राइस सिम्पल राइस हो। यो चाहिँ मटर गाजर हालेर पुलाउ टाइपको हो। यो चाहिँ हो बैगुन भाजी। यो डाँटा साग भन्छ, यो चाहिँ बेङ्गलीको डिस हो। यो चाहिँ आज यो चाहिँ फिस करी हो। यो चाहिँ कत्ला। यो चाहिँ रुख टमाटरको अचार। यो चाहिँ मुला र प्याज र लसुनको अचार। नमस्ते सबैजनालाई, आज मेरो युट्युब च्यानलमा स्वागत छ। आज पनि म मुकबाङ लिएर आउँदैछु। यहाँ मेरो खानाहरू छ फिस करी, साग, डाँटा साग, रुख टमाटरको अचार, यो आलु बैगुन भाजा, यो मुला र प्याज लसुनको अचार। यो चाहिँ सिम्पल राइस हो, गाजर मटर, यो चाहिँ पलाउ टाइपको घिउहरू हालेर बनाएको हो। आज चाहिँ म सुरु गर्दैछु। आज चाहिँ म एक्लै छु, मेरो छोरी छैन, यता साइडमा बुहारी छ। बुहारी चाहिँ क्यामेरामा आउनु मान्दैन। अब चाहिँ सुरु गर्छु। मन पऱ्यो भने लाइक कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहोस्, हेरि पनि दिनुहोस्। अब कस्तो हुन्छ, यो चाहिँ मेरो सेकेन्ड भिडियो हो। अब चाहिँ स्टार्ट गर्छु है। पहिला चाहिँ बैगुन भाजीसँग खान्छु, बेङ्गली स्टाइलको। यो चाहिँ बैगुन। लाइक कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला। खोर्सानी चाहिँ खाँदिनँ आज। अलिकति सर्दी पनि घाँटी पनि अलिक बसिरहेको छ हो, आवाज अलिक क्या हुँदैछ। अब चाहिँ खाँदैछु, हेर्नुहोस् है। अचार पनि खान त खान्छु कि खोकी लागेर अलिक। एक्लै भयो हो, बुहारीलाई बस्नु भनेको मानेन। भयो तिमीलाई सबै। बुहारी चाहिँ बस्नु मान्दैन क्यामेरामा। यो चाहिँ हाम्रो साग भन्छ, यसलाई चाहिँ डाँटा साग भन्छ। यो चाहिँ बेङ्गलको, यहाँमा चाहिँ मधेसमा पाउँछ हो। यस्तो हरियो हुन्छ, मिठो हुन्छ खानुमा। भात त बेसी खाँदैन, मिठो भएछ। पिरै भएन रहेछ तर आज। अचार चाहिँ दामी भएछ कि। खोर्सानी गन्ती अब चाहिँ माछा खान्छु। मलाई फेरि माछा यस्तो यो पिस मनपर्छ। यस्तो काँडा हेरेर खानुपर्छ राम्ररी। बैगुन भाजी
किन पानी परेर अहिले शीतल भएको छ मजाको दिन भएको छ मिठो भयो माछा भात बैगुन भाजी चाहिँ छ मलाई पानी बिना भात चाहिँ खान सक्दिनँ मिठो भयो अब अलिकति अचार खान्छु अचार त मन पर्यो के पिरो छ ठिकैको तर अमिलो छ अमिलो भइन्छ हो टमाटरको अचार फेरि खोकी पनि लाग्दैछ डर पनि लाग्छ खानु Ambil maju aja. Pesos. मिठो पानी त खानुपर्छ पानी बिना त म त भातै खान सक्दिनँ अझवटा खाइदिन्छु माछा Baik. पुरा फकफक परेको छ माछा वाह माया गएर भयो ठुल्ठुलो रहेछ नि त है मलाई जस्तो त्यो गोलो पिस भन्दाखेरि चाहिँ लामो बढी भन्नुपर्छ त्यो काँडा पनि कम सल निस्किन्छ नि त त्यसमा
अहिले त गोलो पिस खाएको भात पनि ढिलो नि हुन्थ्यो अब खाइ पनि सक्थ्यो भात त बेसी खान सक्दैन हो अब खाना पनि खाइसक्यो हो माछा भात हो अब फेरि अर्को नयाँ अर्को फेरि उसमा ब्लगमा भेट्छौँ तपाईँहरूलाई मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनुहोस् आज त म एक्लै भएँ हो नेक्स्ट टाइम फेरि मेरो छोरीसँग आउँछु हेरिदिनुहोस् थ्याङ्क यू फेरि भेटौँला नमस्ते